हेलो साथीहरु स्वागत छ सम्पूर्णलाई यतिबेला नेपाली सेनाको सैनिकको लागि र अधिकृत क्यारियरको लागि परीक्षा तालिका सार्वजनिक भइसकेको छ। बाकी पनि तपाईले आफ्नो भर्ना केन्द्रबाट परीक्षा तालिका पाइ सक्नु भएको छ। कुन-कुन समूहमा तपाईको नाम परेको छ, कति बजे कुन गते कहिले जाने भन्ने जानकारी चाहिँ तपाईले लिन नबिर्सनु होला। जसरी भए पनि त्यो जानकारी चाहिँ तपाईले लिनु होला। यदि तपाईले आफ्नो परीक्षाको समयमा जान सक्नु भएन भने तपाईलाई सिलेक्सनबाट आउट गरिनेछ। त्यसकारणले यो कुरामा धेरै ध्यान दिनु होला। यत्रो समय कुरिसकेपछि फाइनली सूचना आइ सकेको छ। तपाईहरु सम्पूर्णको लागि यो खुशीको खबर नै रहेको छ भन्ने म विश्वास गरेको छु। र आजको भिडियोमा हामी कुराकानी गर्ने छौ, विशेष फोकस हाम्रो बियरिङ परीक्षणसँग सम्बन्धित हुनेछ भने जाने बेरामा तपाईले चाहिँ के कुराहरु ख्याल राखेर जाने, के कुराहरु चाहिँ दिमागमा राख्ने र बियरिङसँग सम्बन्धित जानकारी यस भिडियोमा तपाईलाई मैले दिने छु। बियरिङसँग सम्बन्धित भिडियो अधिकृत कार्यको लागि मात्र नभएर सैनिकको लागि मात्र नभएर सुरक्षा निकायमा अत्यन्तै काम लाग्ने कुरा रहेको छ। र पहिलो चरण सिलेक्सन प्रोसेसको चाहिँ पहिलो चरण नै बियरिङ परीक्षण हुने भएकाले यो एकदमै इम्पोर्टेन्ट रहेको छ। भिडियो अन्तिम समय हेरिदिनु होला। साथै नयाँ आउनुहुन्छ भने हाम्रो युट्युब च्यानल आशिष रिक्रुटमेन्ट टिप्सलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। साथीहरु मैले भनिहाले बियरिङ भनेको सिलेक्सनको पहिलो चरण हो, साथसाथै बियरिङ चेकअप सुरक्षा निकायमा नेपाली सेना प्रहरी सशस्त्र सबैले गर्ने गर्छन् जुनसुकै पदमा भर्ना हुँदा पनि। तर सबैभन्दा जटिल र सबैभन्दा चाहिँ विशेष किसिमको बियरिङ चेकअप चाहिँ नेपाली सेनामा हुने मानिन्छ। नेपाली सेनामा कुनै पनि पदमा बियरिङ परीक्षण चाहिँ एकदमै टाइटसँग गरिन्छ, यो कुरा तपाईहरुलाई पनि थाहा नै छ होला हो। त्यही भएर साथीहरु आज तपाईहरुलाई म बियरिङको भिडियो लिएर आएको छु। बियरिङको भिडियो हुन त मैले पछिल्लो समयमा धेरै भिडियोहरू बनाइसकेको छु। यदि कोही साथीहरूले ती भिडियोहरू हेर्न छुटाउनु भएको छ भने पनि यस भिडियोबाट तपाईले केही जानकारी पाउनुहुनेछ। र यो भिडियो हेरिसकेपछि गएर तपाईले हाम्रो युट्युब च्यानलमा पछिल्लो समयमा बनाइएका बियरिङसँग सम्बन्धित जानकारी भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँ छुटेका कुरा त्यहाँ पाउन सक्नुहुन्छ र ती भिडियोहरूमा यदि छुटेका कुराहरू छन् भने यो भिडियोमा पनि पाउन सक्नुहुन्छ। म छिटोभन्दा छिटो चाहिँ अब यस टपिकबारे कुरा सुरु गर्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँ परीक्षामा जाने बेलामा चाहिँ प्राथमिक स्वास्थ्य परीक्षण पनि यसलाई भन्ने गर्छ है। त तपाईँको प्राथमिक स्वास्थ्य परीक्षण पनि हुन्छ अनि बियरिङ परीक्षण पनि शारीरिक परीक्षण पनि हुन्छ। यो दुईवटा कुरा स्वास्थ्य परीक्षण शारीरिक परीक्षण दुईवटा कुरा यहाँ जोडिएको हुन्छ जुन चाहिँ पहिलो चरणको हुन्छ है। यो कुनै पनि पदको लागि है, चाहे सैन्य अधिकृत क्यारेट होस् कुनै पनि अन्य प्राविधिकमा खुलोस् सबैको लागि चाहिँ यो फर्स्ट फेजमा हुने परीक्षा हो। अब यो फर्स्ट फेजमा हुने परीक्षा अन्तर्गत स्वास्थ्य परीक्षण के हो त, यो प्राथमिक स्वास्थ्य परीक्षण के हो त भन्दाखेरि तपाईँले सुन्नुभएको छ होला कलर भिजन टेस्ट गर्छ, आँखा चेक गर्छ, पावरहरू पनि चेक गर्छ भन्ने सुन्नुभएको होला। यो केमा पर्छ त, यो तपाईँको मेडिकल अथवा प्रारम्भिक स्वास्थ्य परीक्षणमा पर्दछ। प्रारम्भिक स्वास्थ्य परीक्षणमा तपाईँहरूको आँखाको कुरा मैले भनिहालेँ, कलर भिजन प्रब्लम हुनु भएन। तपाईँलाई कलर भिजनको लागि भनेर एउटा बुक्स हुन्छ, किताब हुन्छ, किताब जस्तै मानौ त्यसमा चाहिँ हरेकमा चाहिँ के हुन्छ कलर भिजन तपाईँलाई हेर्नु पर्ने, त्यहाँ लेखेका नम्बरहरू भन्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ तपाईँको पावर टेस्ट हुन्छ, आँखाको पावर के डिस्टेन्समा चाहिँ राखेर तपाईँलाई एउटा आँखा छोप्दै तपाईँलाई चाहिँ त्यहाँ लेखेको अल्फाबेट तपाईँको एबिसिडी के लेखेको छ त्यो भन्नुपर्ने हुन्छ। र आँखामा समस्या नभएकाहरूलाई चाहिँ यो परीक्षा एकदमै सजिलो रहन्छ प्राथमिक स्वास्थ्य परीक्षण अन्तर्गत। अर्को के पनि हुन्छ, तपाईँको बिपी पनि टेस्ट हुन्छ, हार्टबिट नर्मली चेक हुन्छ। यदि बिपीमा पनि तपाईँको धेरै हाई छ, बिपीमा तपाईँलाई केही समय वेट गर्दा पनि बिपी तपाईँको नर्मल भएन भने पनि समस्या आउने गर्छ, तर अधिकांश चाहिँ बिपीमा पनि पास हुने गर्छन्। र प्राथमिक स्वास्थ्य परीक्षणमा अर्को पनि चेक हुने भनेको प्राइभेट पार्ट्सहरू चेक हुने गर्छ। प्राइभेट पार्ट्स अन्तर्गत चाहिँ पुरुषहरूको लागि, महिलाहरूको लागि पनि यो सबैलाई लागू हुन्छ। प्राइभेट पार्ट्सहरूमा कुनै पनि किसिमको रोगहरू छैन वा तोकिएको मापदण्ड अनुसार चाहिँ रोग नलागेको केही पनि नभएको हुनुपर्छ। प्राइभेट पार्ट्समा तपाईँको रोग लागेको छ, केही प्रब्लम छ भने चाहिँ जस्तै पाइल्सहरूदेखि लिएर अन्य कुराहरू हुन्छन् त्यो कुराहरू पनि चेक हुन्छ। एमा हामी हेल्थसँग रिलेटेड कुराहरू चेक हुने भएको हुनाले प्राथमिक स्वास्थ्य परीक्षण भनिन्छ, जहाँ नर्मल्ली हेल्थका कुराहरू चेक हुन्छन्। यदि भइसकेपछि अथवा ए सँगसँगै पनि अर्को के हुन्छ त, बियरिङ परीक्षण हुन्छ। किनकि तपाईँहरूको पछि गएर विस्तृत स्वास्थ्य परीक्षण हुने हुँदा जहाँनिर एक्सरे ब्लड टेस्ट यो अन्य रोगहरू चेक हुने हुँदाखेरि प्राथमिक स्वास्थ्य परीक्षणमा त्यति डिटेलमा चेक हुँदैन, यसमा चाहिँ बियरिङलाई धेरै फोकस गरिन्छ। त्यही भएर प्राथमिक स्वास्थ्य परीक्षण भनिएको। अब बियरिङको म कुरा गर्छु,
धेरै साथीहरुले कमेन्टमा पनि सोध्नु भएको थियो र ती कमेन्टमा सोधिएका प्रश्नहरुलाई यसै भिडियोमा समेट्ने पनि मैले कोसिस गरेको छु। यदि छुट छ भने पनि तपाईहरुले मेरा पछिल्ला भिडियो हेरेर पनि जानकारी लिन सक्नुहुन्छ, अन्यथा तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। कुरा गर्नु पर्दा अब नर्मली धेरैलाई थाहा भइसकेको छ अहिलेसम्ममा यो बियरिङ टेस्टमा के हुन्छ के हुँदैन भनेर, तै पनि कोही साथीहरूलाई चाहिँ डाउट रहने गर्छ या कोही साथीहरू नयाँ हुनुहुन्छ, पहिलो पटक तपाईँहरू तयारी गर्दै वा पहिलो प्रयास गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै थाहा नहुन सक्छ। कोही साथीहरूले चार पाँच पटक पनि प्रयास गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलरेडी धेरै कुरा थाहा भइसकेको हुन्छ। अब कुरा गरौँ नर्मली है त, तपाईँको कपाल फुलेको हुनुहुँदैन, एक नम्बरमा कपाल फुलेको छ भने चाहिँ फ्याँकिदिन्छ, कपाल टाउकोमा चेक गर्दा फुलेको हुनु भएन है त। अब कोही साथीहरूले यति फुलेको, धेरै फुलेको, थोरै फुलेको भन्नुहुन्छ, फुलेको छ भने तपाईँलाई एउटा फुले पनि निकालिदिने चान्स हुन्छ, त्यसकारण कपाल फुलेको हुनु भएन। दुई नम्बरमा छ स्किनमा कुनै पनि किसिमको, जस्तै मुसा पलाएको छ, शरीरको कुनै पनि पार्ट्समा, विशेष गरी बियरिङमा जाने क्रममा चाहिँ तपाईँहरूलाई लगाउनु पर्ने युनिफर्म भनेको पुरुषहरूले माथिपट्टि कुनै पनि कपडा लगाउनु पाएन, हाफ प्यान्ट मात्रै लगाउनु पऱ्यो, घुँडाभन्दा माथिसम्मको हाफ प्यान्ट है त। अब त्यति भइसकेपछि त्यो जुन देखिने बोडी पार्ट्स भयो, हाफ प्यान्ट बाहेकको अन्य बोडी पार्ट्सहरू, त्यो भागहरूमा चाहिँ मुसा पलाएको हुनु भएन। हातमा अन्य ठाउँहरूमा मुसा छ भने समस्या पर्छ, मुसा पलाएको हुनु भएन। शरीरमा दाज है त, अन्य रोगहरू लागेको हुनु भएन, शरीरमा कुनै एक्सिडेन्टले गर्दा ठुलो खत देखिने खालको टाँगा लगाएको दागहरू, काटेको ठुलो ठुलो दागहरू, आगोले पोलेका ठुलो ठुलो दागहरू, त्यस्ता किसिमका छन् भने पनि त्यसलाई पनि समस्या आउनसक्छ। तर दुई इन्च समथिङ थोथोरी छ, सानो सानो छ, खासै देखिँदैन भने त्यसमा डराउनु भने तपाईँहरू पर्दैन है त। नर्मल्ली छोटा छोटा एक दुई इन्च, दुई तिन इन्चसम्म हल्का काटेको थोरै नर्मल देखिन्छ भने कोही साथीहरू धेरै डराउनुहुन्छ के हुन्छ होला भनेर, त्योमा त्यति डर मान्नु पनि पर्दैन। र अर्को जन्मजात कुनै पनि किसिमको तपाईँको बडी पार्ट्समा दाग जस्तो छाप छ, कालो अथवा कुनै छ, स्मल साइजमा छ भने पनि त्यो जन्मजात, त्यो कुनै रोग होइन भने पनि तपाईँहरूलाई त्यसमा पनि समस्या आउँदैन। स्किन भइसकेपछि धेरै विशेष गरेर चेक गर्ने भनेको तपाईँहरूको दाँत पनि चेक गर्छ। दाँतमा धेरैजसो साथीहरूको दाँत के हुन्छ, बिग्रिएको अवस्थामा फ्याँकिन्छ नै त्यहाँ दाँतमा चाहिँ, कि त ठिक हुनुपर्छ, यति तपाईँको तलमाथि केही भएको छ, बङ्गर आएको छ, किराले खाएको, धेरै नै किराले खाएको छ पुरै दाँत भने त्यसमा पनि फ्याँक्छ। तपाईँको अगाडिको दाँतहरू धेरै भित्र गएको वा बाहिर निस्केका हुन्छन्, नमिलेका दाँतहरू हुन्छन्, त्यस्तो खण्डमा पनि हुन्छ। दाँतै छैन, तपाईँले दाँतै निकालेर जानुभएको छ भने पनि समस्या आउनसक्छ। विशेष गरी दाँतको प्रब्लम चाहिँ हामीले सल्भ गर्न सक्छौँ, तपाईँले डेन्टिस्टकोमा भिजिट गर्न सक्नुहुन्छ। र दाँत बाङ्गो टिङ्गो छ भने पनि दाँत बाँधेर समेत गएकोलाई सेलेक्सनमा राखिन्छ भनेर नि यो भ्याकेन्सीमा लेखिएको हुन्छ, सूचना निकाल्ने क्रममा चाहिँ लेखिएको हुन्छ दाँतको कुरामा है त। त्यसपछि तपाईँको नर्मल्ली चेक हुने भनेको हातहरू चेक हुन्छ, हात सिधा हुनुपर्छ है, सिधा तपाईँको दुवै हात सिधा गराउँदाखेरि कुइना माथि उठेको हुनु भएन, सिधा हुनुपर्छ। भाँचेको हातहरू बाङ्गो हुन्छ तपाईँले यदि कसैको देख्नुभएको छ भने, त्यस्तो किसिमको हुनु भएन। अनि खुट्टा तपाईँको दुवै खुट्टा चाहिँ जोडाउँदा खुट्टाका नङहरू अथवा औँलाहरू पनि खप्टिएको हुनु भएन, औँलाहरू पनि ठिक हुनु पऱ्यो, काटिएको खुट्टाको औँला नङहरू नभएको, हातको पनि नङहरू नभएको, हातको औँलाहरू बाङ्गा भएका त्यस्तो पनि हुनु भएन। सबै हातका औँलाहरू हुनुपर्छ, सबै चाहिँ साधारण नर्मल किसिमको हुनुपर्छ, बाङ्गो टेङ्गो पनि हुनुहुँदैन। हातहरू तपाईँलाई चेक गर्दाखेरि देखाउँदाखेरि पनि औँलाहरू पनि सिधा सिधा हुनुपर्छ, खुट्टाका औँलाहरू सिधा हुनुपर्छ, एकामा खप्टिएको पनि हुनु भएन। र यो नक्नी प्रब्लम भनेर धेरै साथीहरूले सोध्नुहुन्छ, यो के हो त नक्नी भनेर, मैले नक्नीको छुट्टै भिडियो हुन त बनाइदिइसकेको छु। नर्मली तपाईँको दुवै तपाईँलाई सिधा राखेर चाहिँ दुवै खुट्टा जोड्न लगाउँछ, दुवै खुट्टा जोड्ने क्रममा चाहिँ है एङ्कल हुन्छ, त्यसको डिस्टेन्स चाहिँ कति धेरै पनि बढी हुनुहुन्न र एकदमै त्यो एङ्कल नै टच पनि हुनुहुन्न है त। त्यहाँनिर नर्मल किसिमको जुन हुन्छ त्यहीँ चाहिँ तपाईँहरूको हुनुपर्छ। मैले नक्नीको छुट्टै नै भिडियो बनाइदिइसकेको छु,
त्यसपछि अर्को फ्ल्याट फुड छ, यो फ्ल्याट फुड पनि एकदमै फ्ल्याट फुड छ भने तपाईँलाई कुनै पनि चान्स हुँदैन, तपाईँहरू आउट नै हुनुहुन्छ। र फ्ल्याट फुड भएको नभएको पनि चिन्नको लागि कुनै पनि समस्या छैन, तपाईँको खुट्टाको पाइतालाहरू चाहिँ हल्का दबेको छ बिचमा भने तपाईँ पास हो, हल्का दबेको छैन पुरै फ्ल्याट नै छ भने चाहिँ तपाईँहरू फेल हो, त्यो कुरामा अरू कुनै शङ्का नै रहेको छैन। अनि साथीहरूले सोध्नुभएको थियो कि यो स्टेज मार्कको बारेमा सोध्नुभएको थियो है, यो स्टेज मार्कलाई चाहिँ प्रब्लम दिएको छैन, स्टेज मार्क नर्मली नेचुरली आउँछ, कुनै रोग होइन केही होइन स्टेज मार्क। त्यसै गरी यो डन्डी फोरहरू जुन आउने हुन्छ यो एज बढे सँगसँगै आउने नेचुरल कुराहरू रूपमा हामीले डन्डी फोरहरूलाई पनि लिन्छौँ, यसले पनि केही पनि फरक पार्दैन। अरू बाँकी परीक्षणहरू चाहिँ तपाईँको केमा विस्तृत परीक्षणमा गरिन्छ, जस्तै कानहरू हेर्नु पऱ्यो, तपाईँको अन्य कुराहरू चाहिँ विस्तृत परीक्षणमा हेर्ने गरिन्छ। र नर्मल्ली मोटामोटी बियरिङ परीक्षणमा चेक यति नै गरिन्छ, कुनै कुरा छुटिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि बेस्ट अफ लक भन्दै यस भिडियोबाट छुटिन्छु। ओके, बाई।